नमस्कार, डाफे टिममा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले सन्तोष घिमिरेद्वारा लेखिएको प्रधान सेनापति शर्माको अमेरिका भ्रमण तय पेन्टागनमा भेटवार्ता भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। अब सुरु गरौँ आजको रिपोर्टबाट। प्रधान सेनापति प्रभु राम शर्मा असार दोस्रो साता अमेरिका भ्रमणमा जाने भएका छन्। अमेरिकी सेनाको निम्तोमा प्रधान सेनापति शर्मा औपचारिक भ्रमणमा जान लागेका हुन्। सैनिक स्रोतका अनुसार प्रधान सेनापति शर्मा असार 12 देखि 18 गतेसम्म अमेरिका भ्रमणमा जाने तय भएको छ। 3 महिना अघि अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपाल कम्प्याक्ट संसदबाट अनुमोदन भएपछि नेपालमा अमेरिकी सक्रियता बढिरहेका बेला प्रधान सेनापतिको भ्रमण तय भएको हो। भ्रमणमा प्रधान सेनापति शर्मा अमेरिकी रक्षा मन्त्रालय पेन्टागन जाने तय भएको छ। त्यस क्रममा दक्षिण तथा दक्षिण पूर्वी एसिया हेर्ने उपसहायक रक्षा मन्त्री एमी सिराइटले असार 13 गते प्रधान सेनापति शर्मालाई स्वागत गर्ने स्रोतले बतायो। पेन्टागनकी वरिष्ठ अधिकारी सिराइटसँग प्रधान सेनापतिको महत्त्वपूर्ण छलफल हुनेछ। सिराइटले अफगानिस्तान र पाकिस्तान बाहेक दक्षिण एसियाका भारतसहित सबै मुलुकसँगको द्विपक्षीय सुरक्षा सम्बन्ध हेर्ने गर्छिन्। दक्षिण तथा दक्षिण पूर्वी एसियाका लागि अमेरिकाको रक्षा नीति तय गर्ने महत्त्वपूर्ण जिम्मेवारी उनकै हो। प्रस्तावित भ्रमण कार्यक्रम अनुसार प्रधान सेनापति शर्माले अमेरिकी जोइन्ट चिफ्स अफ स्टाफ र चिफ्स अफ स्टाफसँग भिन्दै भेटवार्ता गर्नेछन्। उनी अमेरिकाको नेसनल डिफेन्स युनिभर्सिटी र भर्जिनिया स्थित अमेरिका जल सेनाको स्टेसन पनि जाने भएका छन्। स्रोतका अनुसार प्रधान सेनापति शर्मालाई अमेरिकामा विशेष सम्मान दिने तयारी अमेरिकी सेनाको छ। शर्मा अमेरिकी सेनाका केही तालिम केन्द्र र सांस्कृतिक सम्पदाको अवलोकन भ्रमणमा पनि पुग्नेछन्। भ्रमण टोलीमा प्रधान सेनापति शर्मा, उनकी श्रीमती र अन्य 4 सैनिक अधिकारी रहनेछन्। प्रधान सेनापति शर्मा लेबनान स्थित शान्ति मिसनको भ्रमणपछि अमेरिका पुग्ने तय भएको हो। सैनिक प्रवक्ता नारायण सिलवालले प्रधान सेनापतिको भ्रमण हुन लागेको पुष्टि गरे, तर उनले भ्रमणको एकिन मिति बताउन चाहेनन्। भ्रमणको विस्तृत विवरण हामी उपयुक्त समयमा सार्वजनिक गर्छौँ, सिलवालले भनेका छन्। उनले प्रधान सेनापति शर्मा अर्को एक देशमा रहेको राष्ट्र सङ्घीय शान्ति मिसन भ्रमण गरी अमेरिका भ्रमणमा जाने योजना रहेको जानकारी दिए। प्रधान सेनापति भ्रमण मन्त्री परिषदबाट स्वीकृत हुन बाँकी छ, तर रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भ्रमणबारे जङ्गी अड्डाले जानकारी गराइसकेको स्रोतले बतायो। नेपाली सेनाको सर्वोच्च पद सम्हाले यता शर्माको यो पहिलो अमेरिका भ्रमण हुनेछ। 1.5 साता अघि अमेरिकी सेनाले प्रधान सेनापति शर्मालाई भ्रमणको निम्तो पठाएको थियो। शर्मालाई अमेरिकी इन्डो पेसिफिक कमान्डले हवाईमा 1.5 महिना अघि आयोजना गर्ने कार्यक्रमका लागि पनि निम्तो पठाएको थियो, तर उनी गएनन्। उनले सैनिक उच्च अधिकारी सरोज राणालाई हवाई पठाएका थिए। चीनको सार्वजनिक असन्तुष्टि बीच एमसिसी सम्झौता संसदबाट अनुमोदन भएपछि अमेरिकी अधिकारीको भ्रमण बाक्लिए पनि नेपालतर्फबाट चाहिँ भ्रमण भएका थिएनन्। अमेरिकासँग लहसिएर छिमेकी चीनसँग सरकारले दूरी बढाएको टिप्पणी भइरहेका बेला प्रधान सेनापतिको अमेरिका भ्रमण तय हुनु अर्थपूर्ण रहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध विषयका प्राध्यापक डाक्टर खड्ग केसी देउबा नेतृत्वको सरकार अमेरिकासँग नजिकै गएको बताउँछन्। उनले एमसिसी सम्झौता अनुमोदन भएपछि अमेरिकी अधिकारीको नेपाल भ्रमण बाक्लिएको सन्दर्भमा नेपालबाट पनि अमेरिकातर्फ भ्रमण हुँदा त्यसले अमेरिकीहरू थप उत्साहित हुने बताए। अमेरिकाको हिन्द प्रशान्त रणनीतिसँग आबद्ध हुने वातावरण सत्ता गठबन्धनले तयार पार्न लागेको हो कि भनेर आशंका गर्ने ठाउँ बनेको छ, उनले भने। पछिल्ला दिनमा सरकारले मुलुकलाई भू राजनीतिक भूमरीमा फसाउन खोजेको सन्देश गएको पनि केसीले बताए। हालै तिब्बत हेर्ने अमेरिकी उपविदेश मन्त्रीले खुलेआम तिब्बती शरणार्थीका शिविर भ्रमण गर्नुबाट सरकार एक चीन नीतिप्रति प्रतिबद्ध नरहेको सन्देश गएको उनले बताए। यसरी प्रहरी स्कटिङमा अमेरिकी अधिकारी तिब्बतीका क्याम्प पुग्नु भनेको छिमेकीको संवेदनशीलतालाई सरकारले व्यवस्था गरेको हो। हाम्रो सम्बन्धको पहिलो प्राथमिकतामा छिमेकी मुलुक रहनुपर्छ, तर त्यसको मतलब अन्य क्षेत्रीय र विश्व शक्तिसँग टाढा रहनु चाहिँ होइन, केसीले भने। अमेरिकाले पछिल्ला वर्षमा नेपाली सेनामा आफ्नो प्रभाव बढाउन द्विपक्षीय भ्रमण, तालिम र अन्तर्क्रियालाई बढाएको देखिन्छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेपछि सेनासँगको सम्बन्धलाई अमेरिकाले बढी प्राथमिकता दिएको देखिन्छ। अमेरिकाले 5 वर्ष यता नेपाली सेनासँग एउटा सैन्य समझदारी पत्रमा हस्ताक्षर गर्न ताकेता पनि गरिरहेको छ।
अमेरिकी सेनाले सञ्चालन गर्ने स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अन्तर्गत नेपाली सेनासँग दीर्घकालीन रूपमा सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षरका लागि अमेरिकाले ताकेता गरिरहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। प्रधान सेनापति शर्माको आसन्न अमेरिका भ्रमणमा सो समझदारी पत्रबारे दुई देशबीच छलफल हुन सक्ने ती अधिकारीहरूले बताए। रणनीतिक महत्त्वको यो समझदारी पत्र अमेरिकाले सन् 2015मा प्रस्ताव गरेको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री उक्त समझदारी पत्रमा हस्ताक्षरका लागि सकारात्मक थिए। त्यसबेला कतिपय सरकारी अधिकारीले प्रधान सेनापति छेत्रीकै अग्रसरतामा उक्त समझदारी पत्र अमेरिकी सेनाले नेपाल पठाएको समेत टिप्पणी गरेका थिए। नेपाली सेनालाई अमेरिकी सेनाले पठाएको उक्त समझदारी पत्र अनुसार नेपाली सेना र अमेरिकी सेनाको युटा नेसनल गार्ड बीच नियमित भ्रमण आदान प्रदान र सैन्य अभ्यास हुनेछ। त्यसैले विपदसँग लड्ने लगायत विषयमा पनि दुई सेनाबीच सहकार्य हुनेछ। अमेरिकी सेनाद्वारा प्रस्तावित उक्त समझदारी पत्र रक्षा मन्त्रालय र सैनिक मुख्यालयमा थन्किएको छ। हेर्दा सामान्य समझदारी पत्र भए पनि त्यो रणनीतिक महत्त्वको छ। अमेरिकी सेनाका लागि नेपाली सेनामा आफ्नो प्रभाव बढाउन त्यो महत्त्वपूर्ण हुने देखिन्छ, रक्षा मन्त्रालयका एक अधिकारीले भने। पछिल्लो पटक शेरबहादुर देउबा नेतृत्वको सरकार बनेपछि नेपाल र अमेरिका बीचका कूटनीतिक छलफल र बैठकहरूमा वासिङटनले बारम्बार स्टेट पार्टनरसिप प्रोग्राममा नेपाली सेनाको सहभागिताबारे प्रतिबद्धता खोजे पनि नेपालले प्रष्ट जवाब दिएको छैन। 1.5 महिना अघि नेपाल आएका अमेरिकन सेनाको युटा नेसनल गार्डका एड्जुटेन्ट जनरल माइकल जे टर्लीले स्टेट पार्टनरसिप कार्यक्रममा नेपाली सेनाको सहभागिताबारे सैनिक नेतृत्वसँग छलफल गरेका थिए। अमेरिकी सेनाको उक्त कार्यक्रम अन्तर्गत अहिले विश्वका करिब 100 देशका सेना अमेरिकी सेनासँग जोडिएका छन्। स्टेट पार्टनरसिप कार्यक्रम अन्तर्गत अमेरिकाका केन्द्रीय र राज्य तहका नेसनल गार्ड्स सेनाले अर्को देशका सेनासँग सहकार्य गर्छन्। हरेक देशसँग छुट्टा छुट्टै विषयमा सहकार्य हुने गरेको छन्। गत पुसमा रक्षा मन्त्रीबाट राजीनामा दिए लगत्तै डाक्टर मिनेन्द्र रिजालले आफू मन्त्री छँदा स्टेट पार्टनरसिपमा नेपाली सेनाको सहभागिताबारे अमेरिकासँग छलफल भएको र त्यसबारे नेपालका तर्फबाट सकारात्मक जवाब दिइसकेको बताएका थिए। स्टेट पार्टनरसिप प्रोग्राम अघि बढाउने मुख्य एजेन्डा लिएर गत जनवरीमा 2 साता अमेरिकाको औपचारिक भ्रमणमा जाने तय समेत भइसकेको अवस्थामा डाक्टर रिजालले राजीनामा दिएका थिए। सरकारी अधिकारी प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणको गृह कार्यमा जुटेका छन्। असार महिनाभित्र प्रधानमन्त्री अमेरिका जानेबारे सामान्य छलफल भएको छ, तर एकिन मिति तय भएको छैन, परराष्ट्रका एक अधिकारीले भने। हालै नेपाल भ्रमणमा आएकी तिब्बत मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री उज्रा जियाले प्रधानमन्त्री देउबालाई स्वागत गर्न अमेरिका आतुर रहेको बताएकी थिइन्। सन् 2022 नेपाल अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वार्षिक उत्सव पनि हो। त्यही अवसर पारेर देउबाको अमेरिका भ्रमण हुने भनिएको छ। देउबालाई अमेरिकी राष्ट्रपति जो बाइडनको व्यक्तिगत पहलमा अघि बढाइएको समिट फर डेमोक्रेसीमा सहभागिताका लागि निमन्त्रणा छ, तर उक्त सम्मेलनको मिति तय भएको छैन। देउबा गत डिसेम्बरमा बाइडेनले भर्चुअल माध्यमबाट आयोजना गरेको समिट फर डेमोक्रेसीमा भाग लिएका थिए। त्यही सम्मेलनको निरन्तरताका रूपमा अब डिसेम्बरभित्र फेरि सम्मेलन हुन लागेको हो। नेपालमा अमेरिकी सहयोग नियोग एमसिसीसँगको सम्झौता पास भएपछि अमेरिकी अधिकारीहरू निरन्तर नेपाल आइरहेका छन्। गत शुक्रबार अमेरिकी उपविदेश मन्त्री जिया 3 दिने भ्रमणमा आएकी थिइन्। उनले यहाँ राजनीतिक नेतृत्वसँग मात्रै भेट गरिनन्, काठमाडौँ स्थित तिब्बती शरणार्थीका 3 शिविर पनि घुमिन्। भारतको धर्मशालामा दलाई लामालाई भेटेको भोलिपल्ट नेपाल आएकी जियालाई खुल्लमखुल्ला तिब्बती शरणार्थी भेट्न अनुमति दिएकोमा प्रमुख प्रतिपक्षी दलले सरकारको आलोचना गरेको छ। नेपाल प्रहरीको स्कर्टिङमा अमेरिकी उपविदेश मन्त्रीले तिब्बती शरणार्थीका शिविर भ्रमण गरेकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबारको संसद बैठकमै देउबासँग जवाब मागेका छन्। ओलीले देउबा सरकारले एकछिन नीति छोडेको बताएका थिए। अमेरिकी उपविदेश मन्त्री जिया आउनु 1 महिना अघि अमेरिकाका 5 प्रभावशाली सांसद नेपाल आएका थिए।
खास गरी अमेरिकी सांसदले युक्रेन मामिलामा नेपालको समर्थनमा थप प्रतिबद्धता मागेका थिए। उनीहरूले पनि तिब्बती शरणार्थीका समस्या समाधान गर्न नेपाललाई आग्रह गरेका थिए। अमेरिकी सांसद टोली आउनु ठिक अघि अमेरिकी उपसहायक मन्त्री केली किडरलिङ काठमाडौँमै थिइन्। उनले परराष्ट्र मन्त्री डाक्टर खड्कासँग भेटेकी थिइन् भने लुम्बिनी पुगेर बौद्ध विश्वविद्यालयका प्रतिनिधि र विद्यार्थीसँग अन्तर्क्रिया गरेकी थिइन्। त्यही बेला एमसिसीका नायब उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आएका थिए। उनले प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग एमसिसी अन्तर्गतका परियोजना कार्यान्वयन अवस्थाबारे छलफल गरेका थिए। यो सामग्री नेपाल खबरबाट साबर गरिएको हो। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।